कहिले बनाउने आलु बनाइ खान होला नि हो अनि अरु यता माथि पनि हो नि माथि अनि यता उता माथि त्यतिले मात्रै देख धान्दैन नि यता पनि गर्ने हो यस्तो पारेर थोरैले हुँदैन है थुप्रै बना कतिवटा हेरेको होइन एक्समा त बिजोक हुन्छ त्यो होइन एक्समा त बिजोक उसको चाहिँ एक्समा त्यसपछि उयोदेखि उता माथि बनाउनु कि यहाँदेखि प्लास्टिकले बार्नु अल द वे होइन यता अनि आउनेको यता अनि उता अरूको उता क्या अरूको चाहिँ थुप्रो लामो बनाउनु के केले हुँदैन फोहोर गरिराख्नु पर्ने कसैले कसैले छोडिराख्नु पर्ने यो संसारको नियमै हो होइन दुई खालका हात हुन्छ संसारमा एक खालकोले फोहोर गरिरहन्छ अर्को खालकोले चाहिँ उठाइरहन्छ सफा गरिरहन्छ त्यो सफा गर्ने हातहरूलाई धन्यवाद दिन चाहन्छु फोहोर गर्ने हातहरूलाई चाहिँ धन्यवादै भन्नुहोस् होला हामी अत्यन्तै धेरै अभियानहरू चलाइरहेछौँ सायदै यस्तो कुनै संसारमा भइराखेको होला धरानमा छ त्यो कति धेरै अभियानहरू छ क्या जसमध्येको एउटा अभियान चाहिँ सरसफाइ अभियान हो एउटा मेसेजका साथ अगाडि बढेको छ प्लास्टिकको फोहोरहरू सिसा जन्य फोहोर प्लास्टिक जन्य फोहोर र कपडाको टुक्रा यो तिनवटा फोहोर हामी विशेष गरी सरसफाइ गर्छौँ र त्यो फोहोर चाहिँ आफै आउँदैन त्यो फोहोर मान्छेले गरेको हुन्छ ती मान्छेहरूलाई हामीले चाहिँ नै सन्देश दिइरहेको अवस्था हो र यहाँनिर पनि अब थुप्रै रहेछ फोहोर योभित्र भर्खर एक्सपो लागेको थियो एक्सपोका साथीहरूले क्लिन गर्दा पनि हुन्थ्यो लुगा पनि आउनु भएन होला यो अब कार्यक्रम यहाँ हुन्छ अब चाहिँ यहाँ कार्यक्रम भइसकेपछि फेरि हामी सरसफाइमा आउँछौँ लगत्तै फेरि हामीले गरिराखेको फोहोर हाम्रो कार्यक्रमले गरेको फोहोर फेरि अर्को होइन तोर्नु पर्दाखेरि राम्रो नहोला र आगामी दिनमा यस्तो ठाउँहरूमा कार्यक्रमहरू यदि लाउँछ भने फोहोर उठाउनका लागि पनि होइन व्यवस्थापन गर्नुपर्ने छ हामी गर्छौँ म सुरु गर्छु र अस्ति अब यो एक्सपो लागेको कति भइसक्यो मैले ठ्याक्कै 24 घन्टा दिन्छु अहिलेदेखि त्यहाँदेखि उता होइन आज 24 घन्टा पनि होइन भरे बेलुकासम्म यो व्यवस्थापन भएन भने भोलिदेखि यहाँ फाइन लगाउँछु र अब अलिकति कडा तरिकाले नगरपालिका अगाडि नबढी भएको छैन त्यसको लागि अब यो 4 महिनामा पनि हामीले के अरे रसिदहरू काट्छौँ मान्छेलाई चाहिँ न्यू दिन्छौँ बानी सुध्रेन त्यसले गर्दा अब हामी यहाँनिर कता कता होइन यो उहरूले अहिले अब पर्सिको दिनको हाम्रो कार्यक्रमलाई देख्न सक्ने टोइलेट बाथरुम यहाँभित्र सर्च पनि लागेको छैन बाथरुम त के आउँथ्यो र मान्छे यसो सर्ट टाइपको टोइलेट लाग्दाखेरि गर्ने व्यवस्थापन गर्ने हो यतातिर गर्ने हो कि होइन 2-3 प्रकृतिका बनाउनु पर्छ टोइलेटमा त्यो भन्न चाहन्छु स्टेज तयार भएको छ नि यो अस्तिको दिनदेखि तयार स्टेज तयार गर्दै गरेको अब भोलिसम्म हामी सक्नुपर्छ हजुर जस्तो यो कलाकार चाहिँ को को आउने यो सुरुको दिनमा दिदी हाम्रो कलाकारहरू चाहिँ राजेश पायल राई हुनुहुन्छ अनि सुगम पोखरेल हुनुहुन्छ दयाहाङ राई हुनुहुन्छ मेलिना राई अनि रचना रिमाल प्रासना साक्य कञ्चन थलङ विल्सन विक्रम राई हुनुहुन्छ होइन अनि एलिसा राई अनि अघि पनि दोहोऱ्याएँ मैले भने दयाहाङ राईहरू हुनुहुन्छ होइन अनि कार्तिक कवि राजन मुकारुङहरू हुनुहुन्छ अहिले चाहिँ उहाँहरू जस्ट चलेका कलाकारहरू आउने हुनाले यहाँ दर्शकको पनि फ्लो हुन्छ एकदमै धेरै नै चाहिँ मेसेजहरू आइरहेको छ
हामी सबैजना आउँछौँ सबैजना आउँछौँ भनिराख्नु भएको छ अब उहाँहरू नआए त कार्यक्रम कसरी हुन्छ र होइन सक्दो अझै धेरै आउनुहोस् भन्छौँ हामी चाहिँ जस कति टिकट काट्नु भएको छ कति अनुमान गर्नु भएको छ लगभग अहिले अनुमान पनि गर्न सकिन्न भोलि 9 गते अलिकति अनुमान हुन्छ त कार्यक्रम भन्दा अघिल्लो दिन चाहिँ अलिकति थाहा हुन्छ अहिलेसम्म हामीले त्यो यो व्यवस्थापनको कामले गर्दाखेरि त्यो यताउता त्यो लेखाजोखा केही गर्न सकिरहेको छैन होइन अब स्पोन्सरहरू चाहिँ 10-12 लाख जति आइसक्यौँ कार्यक्रमलाई स्पोन्सर गर्नेहरू चाहिँ सुम्निमा पारुहाङ साँझलाई सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई त धेरै आइसकेको छ तर यो कार्यक्रमको माध्यम बनाएर सहयोग गर्नुहुने चाहिँ 10-12 लाख पुगेछ अहिले पनि यी दाताहरू जोडिराख्नु पर्छ जस यो कार्यक्रम भव्य नै हुन्छ एकदमै अब किन भव्य हुन्छ भन्दाखेरि नेपालका चाहिँ ख्याति प्राप्त एकदमै आफ्नो विधामा चाहिँ राष्ट्रलाई हाँकिरहेका होइन टप लेभलका चाहिँ कलाकारहरू हुनुहुन्छ आफ्नो आफ्नो विधामा त्यही भएर पनि सबैलाई एउटै स्टेजमा हेर्नका लागि भए पनि सबैजना आउँदै हुनुहुन्छ र एकदमै फरक फरक तरिकाका हाम्रा दर्शकहरू अनि सानोदेखि धेरैले त एकदम सिनियर वृद्धहरू 88 वर्ष 87 वर्ष होइन त्यो एज सेक्टरका व्यक्तित्वहरू पनि आउँदै हुनुहुन्छ किनभने सबैजना कलाकार ती दिग्गज कलाकारहरू एकै ठाउँ आउनुहुने भएकोले गर्दा जस्तो यो टिकट त काटिराखेकै छन् काट्नेले जस्तो त्यो दिनको लागि पनि टिकटको व्यवस्था हुन्छ त्यो दिन त अब जसले त्यो टिकटहरू काट्न के अरे भ्याउनु भएको छैन सक्नु भएको छैन होइन टाढा टाढाबाट आउनुहुन्छ नि त हाम्रो कार्यक्रमलाई गत साल च्यारिटी कन्सर्टहरूको कार गर्दाखेरि हामीले त्यो त अनुभव लिइसकेका छौँ पूर्व मेचीदेखि यतापट्टि चाहिँ उदयपुर गाईघाटदेखि आउने होइन टाढा टाढाबाट आउनुहुन्छ उहाँहरू बास बस्ने गरी आउनुहुन्छ कि हाम्रो इभेन्ट हेर्नलाई चाहिँ मेयर हर्क साम्पाङसँग जोडिएको अभियान हो होइन यो फेरि विशुद्ध सामाजिक प्रोग्राम भएकोले गर्दाखेरि अब अन्य प्रोग्रामहरू पनि नभएका त होइनन् तर अब तिनीहरू चाहिँ व्यावसायिक कार्यक्रम भएकोले गर्दाखेरि अब त्यो फरक हुन्छ उहाँ त्यहाँ पनि आउँछन् तर यहाँ चाहिँ एकदमै विशुद्ध मन लिएर आउनेहरू सहयोगको भावना लिएर आउनेहरू हुनुहुन्छ त्यही भएर पनि एकदमै राम्रो हुन्छ टाढा टाढाबाट आउनुहुन्छ यो अनि अच्छा यो जस्तो यो मलाई त थाहा छ यो अरू थाहा नपाउने दर्शकलाई यो कार्यक्रम चाहिँ कहिले हुने यो कार्यक्रम चाहिँ अब आजको 2 दिन पछाडि होइन 11 गते होइन 10 गते चैत्र 10 गते शनिबार साँझ 5 बजेदेखि गेट खुल्ने समय 4 बजे धरान स्थित रङ्गशाला धरान 16 आयोजना हुँदैछ यो अलिक स्टेज के छ यो भनौँ मैदान कस्तो अलिक पुग्छ त त्यो गर्दाखेरि मैदान अब पुर्याउनु पऱ्यो पुग्छ होला पुगेन भने पनि मान्छे एउटा भन्ने भनाइ छ मान्छे पोखिँदैन होइन पोखिनु नहोला आँटेर बस्नु पऱ्यो मिलेर बस्नु मिलेर बस्यो भने चाहिँ धेरैजना आँटिन्छ हवस् हुन्छ जस स्टेज यसरी तयार भइसकेको छ जस यो स्टेजमा चाहिँ अब राष्ट्रिय कलाकारहरू उत्रिने छन् र यसको लागि आज यहाँ कार्यक्रम पनि छ यो सरसफाइ गर्ने कार्यक्रम मेयर हर्क साम्पाङको टोली चाहिँ यहाँ नेतृत्वमा चाहिँ यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ र यहाँ हाम्रो सरहरू पनि आउनुभएको छ यहाँ जस्तै आज सहयोग गर्ने हिसाबले आउनुभयो नि आज के सहयोग गर्ने हिसाबले आज भनेको सुम्निमा पारुहाङको जुन एउटा मूर्ति स्थापना हुँदैछ हुन लागेको त्यसको लागि चाहिँ अब सुनाखरी स्कुलका शिक्षकहरू र स्कुलले एउटा सहयोग स्वरूप किनभने एउटा के अरे पर्यटनको चाहिँ एउटा पूर्वाधार एउटा निर्माण हुँदैछ पूर्वाधारको रूपमा विकास भएकोले यसमा चाहिँ अब यो धरानको नै धरानको लागि नै एउटा राम्रो कुरा हो भनेर यसमा स्कुलले र शिक्षक शिक्षिकाहरूबाट चाहिँ एउटा सहयोग गर्ने एउटा चाहना भयो होइन शिक्षक शिक्षिकाहरू बडै पैसा सङ्कलन गरे शिक्षक शिक्षिका लगायत स्कुलले पनि होइन स्कुलले जम्मा गरेर हामीले 50,000 जस्तो सहयोग सहयोग पहिले कोकामा पनि सहयोग कोका सहयोग गर्यो किनभने खाने पानी र अब यो भने इम्पोर्टेन्ट कुरा हो खाने पानी भने जीवनको आधार हो र यो फेरि यो मूर्ति भने चाहिँ सुन्य पार्यो अङ्कु मूर्ति भने चाहिँ
पर्यटनको चाहिँ पूर्वाधार हो दुईटालाई चाहिँ एउटा महत्त्व पूर्ण छन् भन्ने हामीले लागेको त्यसैले हामीले चाहिँ अब सहयोग गर्नुभएको हुन्छ सर उहाँ हुनुहुन्थ्यो सुनाखारी एकाडेमीका प्रिन्सिपल मिलन कुमार राई सर हामी अब शनिबार आउँदैछौँ जाने र हामी सरसफाई पनि गर्ने साथै हामी चाहिँ अब शनिबार सोमबारमा पनि हामी प्लान बनाएर एक घन्टाको समय मिलाएर एक घन्टामा चाहिँ अब कार्यक्रम एक घन्टा चाहिँ गएर आउँछौँ सरसफाइमा इलामबाट हामी युवा साथीहरू विद्यार्थी साथीहरू भनेर तपाईँको इलाम कता क्षेत्र नम्बर क्षेत्र नम्बर दुई हो सर भनेपछि उपनिर्वाचन हुँदैछ एकदमै सर वैशाख 15 हजुर 15 त्यहाँ कस्तो उम्मेदवारहरू अथवा कस्तो चाहिँ तपाईँ प्रतिनिधिहरू तपाईँहरू लिडरसिप चाहिँ अब एकदम यसपालि चाहिँ हामी स्वतन्त्रबाट खोजिरहेको छौँ चाहना भनेको नै यसपालि चाहिँ अब स्वतन्त्र एकदम स्वतन्त्र निर्वाचन अब हुन लाग्दैछ 15 गते होइन हजुर अनि अब युवाहरू पनि सबै हामीले स्वतन्त्रै खोजिरहेछौँ होइन एकदमै अब स्वतन्त्र काम गर्ने होइन विकास गर्ने यसरी नै हो अब हजुर यहाँ जुन सरसफाइ भइरहेको छ हामी इलाममा पनि गरिरहेछौँ होइन अब हामी चाहिँ शनिबार गरिरहेछौँ स्वतन्त्र चाहिँ किन खोज्नुभयो त तपाईँहरूले स्वतन्त्र चाहिँ अथवा किन चाहिराख्नु भएको छ स्वतन्त्र हामीलाई चाहिँ अब लिडरसिप राम्रो हुन्छ भन्ने पनि एउटा कुरो हो होइन अब काम राम्रो हुन्छ भन्ने पनि कुरा हो अनि त्यसपछि अब त्यस्तै हो त्यही कारणले पनि हो हामीले स्वतन्त्र खोजिरहेको होइन अब सम्भव छ इलाममा जित्न स्वतन्त्रले सम्भव छ हजुर असम्भव त हुन्न नि युवाहरू सबै छन् होइन युवाहरूको अब सोच पनि परिवर्तन भइसकेको छन् क्या अब सबैले भोट लाउँछन् होइन राम्रो छ यसपालि राम्रो अब हामी कार्यक्रम पनि सायद निर्सापहरू आउने कुरा छ स्वतन्त्र भन्नाले त अरू धेरैजना स्वतन्त्र उठिरहेको हुन्छ उम्मेदवार त्योमध्ये प्योर भन्छ नि प्योर स्वतन्त्र तपाईँले छान्नु भएको छ उम्मेदवार फल्ला हुनसक्छ अथवा त्यो खालको के छ तयारी हाम्रो मिलनजी सर ए मिलनजी सबैजना नै एउटा खुसुक देखिएका छन् सबैजना नै मिलन आउनुहुन्छ भन्ने कुरा छ अब उहाँहरू कार्यक्रम पनि गर्ने हजुर क्याम्पसको टोली हो हामी क्याम्पस विद्यार्थी युवाहरू सबै टोलीहरू हामी मिलेर पनि आएको छ त्यस्तै छ हुन्छ हस् शुभकामना तपाईँहरूलाई धन्यवाद सर शुभकामना मेरो चाहिँ सेलिङ घर चाहिँ मेरो इलाम जस्तो त्यहाँ स्वतन्त्र उठेको व्यक्ति मिलन लिम्बू हुनुहुन्छ उहाँ के पार्टी छोडेर स्वतन्त्र हुनुभएको भन्ने कुरा छ उहाँ पहिला चाहिँ माओवादीमा हुनुहुन्थ्यो भन्ने कुरा छ यसपालि अब सबै पार्टीहरू छोडेर चाहिँ उहाँ स्वतन्त्रमा उम्मेदवार दिनुहुने भन्ने कुरा भएको छ उहाँ इलाममा आउनुहुने पनि कुरा छ होइन अब हामी सहयोग गर्छौँ हामी युवाहरू चाहिँ सहयोग गर्नेछौँ जस्तो उहाँले साथ सपोर्ट छ उहाँले चाहिँ कहिले छोड्नुभएको पार्टी चाहिँ त्यो चाहिँ अब उहाँले कहिले चाहिँ छोड्नुभयो यो चाहिँ ठ्याक्कै चाहिँ थाहा भएन तर अब उहाँले अब सूचना जस्तो निकाल्नु भएको थियो अब यसरी मैले जस छोडेँ अब स्वतन्त्रमा उम्मेदवार दिँदैछु भन्ने खालको कुरा गर्नुभएको छ अब अरू कुरा चाहिँ उहाँसँग भेटेरै अब म बुझ्छु उम्मेदवारी त धेरैजना उहाँहरूले साथ सपोर्ट गरिरहनु कस्तो भने अब उहाँले चाहिँ अलिकति राम्रो लिडरसिप गर्नुहुन्छ भन्ने कुरा पनि हामीले आशा गरेका छौँ त्यसपछि उहाँ स्वतन्त्र मेयर पनि हुनुहुन्छ अब अहिलेसम्म इलाममा कोही स्वतन्त्र हुनुहुन्न थियो होइन उहाँ नयाँ एकदम युवा व्यक्तित्व आउनुहुँदैछ त्यही भएर हामी सहयोग गर्न चाहिँ साथ सपोर्ट गर्न हामी तयार छौँ अन्तमा धरानमा के को लागि धरानमा चाहिँ यहाँ अहिले विद्यार्थीको हिन्दू विद्यार्थी मञ्चको चाहिँ अन्तर्राष्ट्रिय महासम्मेलन भइरहेको छ हाम्रो यो पियाचु भवनमा त्यो त्यसको अवसरमा हामी आएको थियौँ इलामबाट चाहिँ र साथसाथै हामी यहाँ सरसफाइ अभियानमा पनि आउने कुरा थियो र हामी सोमबार पर्सि शनिबार पनि हामी आउने चाहिँ कुरा छ अब हामी आउँछौँ सर आज हामीले चाहिँ एक घन्टाको समय मिलाएर आएको पर्सि हामी फेरि आउनेछौँ
Saya ingin tahu,